नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैं दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्बत 2080 भदौ 27 गते बुधबार, ईस्वी सम्बत 2023 सेप्टेम्बर 13 तारिक, नेपाल सम्बत 1143, पिङ्गल नामक संवत्सर, सूर्य दक्षिणायन वर्षा ऋतु, भाद्र कृष्ण पक्ष चतुर्दशी तिथि, मघा नक्षत्र, सिद्धयोग, भद्राकरण, आनन्दादियोगमा चरयोग रहेको छ। आज चन्द्रमा सिंह राशिमा भ्रमण गर्नेछन्। आज मध्याह 12 बजेदेखि 1:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज जुग चरे पूजा काठमाडौँमा सूर्योदय बिहान 5:48 भयो भने सूर्यास्त साँझ 6:10 हुनेछ। अब लागौँ 12 राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ। मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। आँटे ताकेका कामहरू सजिलैसँग सुसम्पन्न गर्न सकिनेछ। सहयोग गर्ने व्यक्तिहरू प्रशस्तै भेटिनेछन्। त्यसै गरी मान सम्मान मिल्नेछ। गरेका कामको उचित मूल्याङ्कन र प्रशंसा हुनेछ। वैदेशिक क्षेत्रका लागि गरिएको प्रयास सार्थक रहनेछ। बौद्धिक क्षमतामा वृद्धि हुनेछ। त्यसै गरी आजको दिनमा सृजनशील कार्यमा समय व्यतीत हुनेछ। वृष राशि हुनेहरूका लागि स्वास्थ्य अवस्थामा कुनै न कुनै खालको जटिलता देखा पर्न सक्ने सम्भावना रहेको देखिन्छ। खुट्टा तान्न खोज्ने व्यक्तिहरू, शत्रुहरू, प्रतिद्वन्दीहरूलाई परास्त गर्नको लागि कठिनाइ उत्पन्न हुनेछ। त्यसै गरी आजको दिनमा दाम्पत्य जीवनमा कुनै न कुनै खालका मनमुटाव उत्पन्न हुनेछन्। साझेदारीमूलक कार्यमा विवाद उत्पन्न हुन सक्ने सम्भावना पनि रहेको देखिन्छ। त्यसै गरी भाग्यबलको कमजोर प्रभावको कारणले गर्दाखेरि आँटे ताकेका कामहरू पुरा गर्नको लागि कठिनाइ उत्पन्न हुनेछ। कुनै न कुनै खालका विवादमा मुछिनुपर्ने अवस्था रहनेछ। मुद्दा मामिला र विभिन्न खालका विवादहरूले आजको दिनमा केही न कुनै खालका समस्याहरू निम्त्याउन सक्छन्। त्यसतर्फ सजग भएर अगाडि बढ्नुहोला। मिथुन राशि हुनेहरूका लागि आजको दिनमा सृजनात्मक कार्यमा समय व्यतीत हुनेछ। अरूको काम गर्दाखेरि पनि आफैलाई नै फाइदा हुने अवस्था आजको दिनमा रहनेछ। आय आर्जनका मार्गहरू प्रशस्तै आउनेछन्। आम्दानी बढेर जानेछ। खर्चमा पनि वृद्धि हुनेछ। त्यसै गरी आजको दिनमा सरकारी र प्रशासनिक कार्यहरू जो अधुरा रहेका थिए ती कार्यहरू सम्पादन हुनेछन्, सम्पन्न हुनेछन्। यात्राको योग रहेको देखिन्छ। लामो तथा छोटो दीर्घ रमाइला र रोमाञ्चक यात्रा, उपलब्धिमूलक यात्राहरू सम्पन्न हुन सक्ने सम्भावना रहेको देखिन्छ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ भने कुनै नयाँ व्यक्तिसँग सहकार्य गर्ने अवसर पनि जोड्नेछ। कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा भविष्यको लागि कुनै महत्त्वपूर्ण कामको जग बसाउने मौका रहेको देखिन्छ। विगतका कमजोरी र विभिन्न खालका समस्याहरूलाई सुधार गरेर अगाडि बढ्ने मौका आजको दिनमा रहेको देखिन्छ। त्यसै गरी मिहिनेत र लगनशीलताले लक्ष्यमा पुर्याउन सक्नेछ। कुनै पनि काम दोहोऱ्याएर प्रयत्न गरियो भने सफलता प्राप्त गर्न सकिनेछ। सुखमा वृद्धि हुनेछ। विलासिताका वस्तुहरूमा मोह बढ्नेछ। आजको दिनमा विभिन्न खालका उपहारहरू, वस्त्र, आभूषणहरू प्राप्त गर्ने योग पनि रहेको देखिन्छ। सिंह राशि हुनेहरूका लागि आजको दिनमा मिष्ठान्न भोजन प्राप्तिको योग रहेको देखिन्छ। धर्म, कर्म र सामाजिक कार्यमा सक्रियता बढेर जानेछ। राजनीतिक क्षेत्रका व्यक्तिहरूले महत्त्वपूर्ण उपलब्धि हात पार्नेछन्, अवसरहरू प्राप्त गर्नेछन्। आजको दिनमा मिहिनेत र लगनशीलताले लक्ष्यमा, गन्तव्यमा पुर्याउन सक्ने सम्भावना रहेको देखिन्छ। त्यसै गरी काम गर्ने जोस, जाँगर र उमङ्गमा वृद्धि हुनेछ। मन स्थिर हुनेछ, शान्ति छाउनेछ मनमा। कन्या राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा गरेका कामहरू सजिलैसँग सम्पादन हुनको लागि कठिनाइ उत्पन्न हुनेछ। मुद्दा मामिला र विवादहरूमा मुछिनुपर्ने अवस्था आउनेछ। वैदेशिक क्षेत्रका लागि गरिएको प्रयास निरर्थक रहनेछ। कार्य बोझले, थकानले शरीर गलित हुनेछ। त्यसै गरी आजको दिनमा घरायसी विवादहरूमा मुछिनुपर्ने, आर्थिक सङ्कटको सामना गर्नुपर्ने अवस्था पनि रहनेछ। बौद्धिक क्षेत्रमा ह्रास आउनेछ। त्यसै गरी तार्किक क्षमतामा पनि र निर्णय क्षमतामा पनि कमी आउनेछ। तुला राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। आजको दिनमा साझेदारीमूलक कार्यहरूबाट मनग्य रूपमा लाभ प्राप्त गर्न सकिनेछ। विवादहरू अन्त्य भएर जानेछन्। रोकिएका अधुरा कामहरू सजिलैसँग सम्पादन हुनेछन्। आँटे ताकेका कामहरूलाई अगाडि बढाउन सकिनेछ। भविष्यको लागि कुनै कार्ययोजना अगाडि सार्न सकिनेछ। त्यसै गरी आजको दिनमा बौद्धिक क्षमतामा वृद्धि हुनेछ। त्यसै गरी बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। नयाँ व्यक्तिसँग सहकार्य गर्ने मौका पनि आजको दिनमा मिल्नेछ। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। प्रतिस्पर्धीलाई पछि पारेर आफू अगाडि बढ्न सकिनेछ। स्वास्थ्य अवस्थामा सुधार आउनेछ। त्यसै गरी
मुद्दा मामिलाहरूबाट छुटकारा प्राप्त गर्न सकिनेछ। त्यसैगरी आजको दिनमा नयाँ कामको थालनी गर्ने अवसर मिल्नेछ। बौद्धिक क्षमतामा वृद्धि हुनेछ। तार्किक क्षमता र निर्णय क्षमतामा पनि आजको दिनमा वृद्धि हुनेछ। धनु राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिन्छ। शुभ अशुभ दुवै खालका समाचारहरू सुन्नुपर्ने अवस्था रहनेछ। के गरौँ के नगरौँ भन्ने खालको दुविधाग्रस्त अवस्थाबाट मन विचलित हुनेछ। आजको दिनमा आर्थिक सङ्कटले सताउनेछ। आम्दानीका मार्गहरू साँगुरा रहनेछन्। तथापि आजको दिनमा दाजुभाइको सहयोग मिल्नेछ भने प्रेम जीवनमा अनुकूलता देखिनेछ। मकर राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिन्छ। ग्रहयसी विवादहरूमा अल्झिनुपर्ने अवस्था रहनेछ। परिवारका सदस्यहरूमा स्वास्थ्य समस्या देखा पर्नेछ। कार्यबोझ र मानसिक तनावले गर्दाखेरि थकान उत्पन्न हुनेछ। त्यसै गरी मन चञ्चल भएर जानेछ। मानसिक चिन्ता थपिनेछ। त्यसै गरी भूमि सम्बन्धी विवादहरू देखा पर्नेछन्। पैतृक सम्पत्तिको विवाद यथावत रहनेछ। कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। कार्यक्षेत्र परिवर्तनको योग आजको दिनमा रहेको देखिन्छ। नयाँ रोजगारी प्राप्तिको अवसर मिल्नेछ। नयाँ प्रेम प्रस्ताव आउन सक्ने सम्भावना पनि रहेको देखिन्छ। त्यसै गरी स्वास्थ्य अवस्था अनुकूल रहनेछ। प्रतिस्पर्धीहरूलाई पछाडि परास्त पार्न सकिने अवस्था रहनेछ। त्यसै गरी बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। आकस्मिक रूपमा धनलाभ प्राप्तिको योग पनि रहेको देखिन्छ भने काम गर्ने जोस जाँगर र उमङ्गमा पनि आजको दिनमा वृद्धि हुनेछ। मीन राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिन्छ। शुभ अशुभ दुवै खालका समाचारहरू सुन्नुपर्ने अवस्था आउनेछ। दाजुभाइसँग विवाद उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिन्छ। घरायसी समस्याले सताउनेछ। दाम्पत्य जीवन अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ भने प्रेम जीवनमा पनि नयाँ नयाँ खालका सम्भावनाका मार्गहरू अगाडि बढ्नेछन्। आजको दिनमा जोखिमपूर्ण कामबाट पनि सफलता प्राप्त गर्न सकिनेछ भने धार्मिक कार्यमा संलग्नता भइनेछ। त्यसै गरी आजको दिनमा बेकारका बहसहरूमा पनि सामेल हुनुपर्ने अवस्था आउनेछ। यो त थियो तपाईँको आजको अन्तर्गत रहेर 12 राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ। र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू, हाम्रा सोच र चिन्तनहरू पनि सकारात्मक हुनु जरुरी छ। हामीले कस्तो कदम चाल्यौँ त्यसले पनि फरक पार्नेछ। त्यसै गरी ग्रहको प्रभाव त हुन्छ नै, त्यसमा पनि हाम्रा कर्महरू पनि उत्तिकै जिम्मेवार छन् भन्ने कुरालाई पनि मनन गरेर आत्मसात गरेर अगाडि बढ्नु होला। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस् म पनि बिदा हुन्छु। नमस्कार।